सो हे गाइस, यस किसुगम हियर। फाइनली म चाहिँ ब्याक भएको छु 7 डेज पछि है। सो पहाडमा चाहिँ नेटहरू केही पनि थिएन, वाइफाईहरू पनि थिएन है, डाटा पनि एकदमै स्लो थियो है। सो फाइनली आई एम ब्याक है। सो सबैलाई चाहिँ वेलकम छ मेरो न्यू भिडियोमा। सो आजको फर्स्ट न्युजको कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्नेछौँ सुरेश लामा बारेमा। सो रिसेन्टलीको टाइममा एज यु नो गाइस है, सुरेश लामाको वाइफ अस्मिताले चाहिँ सुरेश लामा र उहाँको फोटोज भिडियोजहरू चाहिँ टिकटकमा आउट गर्नुभएको थियो। र त्यो भिडियो आउट गरेपछि चाहिँ सुरेश लामालाई चाहिँ एकदम हेट मिलिरहेको छ है। सो किनभने सुरेश लामाले चाहिँ आफ्नो वाइफ लुकाइराख्नु भएको थियो, धेरैलाई थाहा नै थिएन है सुरेश लामाको वाइफ छ छैन भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा थिएन है। मोस्ट अफ द पिपुल डोन्ट नो अबाउट हिज रिलेसनसिप है, उहाँको बारेमा चाहिँ कसैलाई पनि थाहा थिएन। र त्यो भिडियो आउट भएपछि चाहिँ सुरेश लामालाई हेटहरू मिलिरहेको छ। अनि डक्टर अलियाले पनि अब चाहिँ नो मोर टिकटक लाइभ भनेर चाहिँ टिकटकको स्टोरीमा पनि हाल्नु भएको छ है। अब चाहिँ उहाँ टिकटक लाइभ आउनुहुन्न अरे है। सो वाट यु थिङ्क अबाउट दिस, कमेन्ट डाउन बिलो है त। अनि त्यसपछि सुरेश लामाले पनि टिकटक लाइभमा रियाक्ट गर्नु भएको छ त्यही कुराले लिएर है। उहाँले आफ्नो वाइफ किन रिभिल गर्नु भएन भन्ने कुरामा चाहिँ सुरेश लामाले टिकटक लाइभमा बताउनु भएको छ है। सो तपाईँ आफै हेर्न सक्नुहुन्छ। जब हमारी शादी हुई तो उसने और मैंने, जिस तरह हमें शादी हुई हम किसी को नहीं बताएंगे, है ना। एक कलाकार जब शादीशुदा, मुझे ऐसा लगा जब एक कलाकार जो राइज पे नहीं है, अगर वो शादीशुदा है बोलेंगे तो फिर फैन फॉलोइंग उसका नीचे गिर जाता है। देखो, कुंवारा लड़के और शादीशुदा में फर्क है, समझ लो बात की। जब ऐसा मुझे लगा, है ना, तो हाँ, अगर नाम हो गया तो बोलने के लिए कुछ मतलब शादीशुदा है ऐसा। सब कलाकार जो है ऐसी बातें शायद कम ही बोलते हैं, शायद मुझे ऐसा लगता है। मैं गलत भी हो सकता हूँ, मैं सही हूँ ऐसा नहीं बोल रहा हूँ, बस मेरे मन की जो बात है बोल देता हूँ। तो उसमें अस्मिता जो है वो भी एग्री था। ओके, नहीं बोलेंगे, क्या है, किसको बोलना है, हा? वो भी एग्री था। ओके, नहीं बोलना है तो नहीं बोलना है, बस दोनों एग्री। ओके, नो प्रॉब्लम, चलो चलते हैं जर्नी पे। मैं अपना काम करने लगा और वो भी लाइफ पे सपोर्ट करती थी, चलो करो करो करो, इट्स ओके, नो प्रॉब्लम, है ना। नैना के साथ भी था मैं, तो उस वक्त भी ऐसा ज़्यादा कुछ प्रॉब्लम नहीं हुआ शायद। जब एलिया के साथ, और इतना भी मुझे लोग नहीं जानते थे नैना के साथ, है ना, तो जब एलिया के साथ और नैना के साथ भी थोड़ा सा कुछ हो गया, मतलब क्या हुआ पता नहीं, क्या हुआ हो गया बस, तो एलिया के साथ ज्वाइन हुआ। अरे यार, ऐसा हुआ यार, जिंदगी में कभी नहीं सोचा था। पहिलाको टाइममा हामीले डक्टर अलिया अनि सुरेश लामालाई चाहिँ हामीले सँगै लाइभहरू देखिरहेको हुन्थ्यो। दुबईमा सुरेश लामाले डक्टर अलियालाई भेट्न पनि जानुभएको थियो है। सो डक्टर अलियालाई पनि सुरेश लामाको बारेमा थाहा थिएन होला पक्कै पनि। सो उहाँ चाहिँ डक्टर अलिया र सुरेश लामा दुवैजना लाइभ आउनुहुन्थ्यो है टिकटकमा। र अहिले डक्टर अलिया चाहिँ अबबाट चाहिँ टिकटक लाइभ गर्दिनँ भनेर चाहिँ टिकटकको स्टोरीमा पोस्ट हाल्नु भएको छ। सो वाट यु थिङ्क अबाउट दिस, त्यो पनि कमेन्ट गर्नु होला है त। त्यो हामी नेक्स्ट न्युजको कुरा गर्नुपर्दा चाहिँ हामी कुरा गर्नेछौँ जय नारी बारेमा। सो रिसेन्टलीको टाइममा आम्मा कसम यहाँ दुख्छ सोमा चाहिँ जय नारी र पुण्य गौतम चाहिँ जानुभएको थियो। त्यहाँको होस्ट विक्की अग्रवालले चाहिँ जय नारीलाई चाहिँ सन्दीप लामिछानेको बारेमा सोच्नु भएको थियो है, केही कुराहरू सोच्नु भएको थियो। जय नारीले चाहिँ आवाजहरू उठाउनुहुन्छ है लेडिजहरूको लागि, गर्ल्सहरूको लागि। सो विक्की अग्रवालले चाहिँ सन्दीप लामिछानेको बारेमा केही कुरा भनिरहँदा चाहिँ जय नारीले चाहिँ सन्दीप लामिछानेलाई धेरै कुराहरू गर्नुभएको छ है। सो पहिलाको टाइममा सन्दीप लामिछाने चाहिँ रेपको आरोपमा चाहिँ उहाँले जेलमा राखिएको थियो है। यसै कुरालाई रियाक्ट गर्दै जय नारीले धेरै कुराहरू गर्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। हजुरलाई के भन्नुहुन्छ यो व्याख्यामा? बलात्कारी होस् त भन्छु। एउटा सेलिब्रिटीको नाम धार गरेर वस्त्र ओढेर नाबालिकाको शरीरसँग खेल्ने यो पशु हो, यसलाई वध गरिनुपर्छ। यस्ता बलात्कारीहरूलाई यो समाजबाट निमिट्यान्न गर्नुपर्छ, अनि मात्र हाम्रा हुर्कदै गरेका, फुल्दै गरेका कोपिला जस्ता हाम्रा छोरीहरू उडान भरेर यो समाजमा बाँच्न पाउँछन्। देशको गहना होस् अथवा कोही भिआइपी होस् अथवा कुनै ठुलो खेलाडी होस् अथवा कलाकार होस्, होइन, उसलाई बलात्कार जस्तो जघन्य अपराध गर्न छुट्छ त? छैन नि त, यो देशमा कानुन छ,
र बाल बालिकाको जीवन जिउने अधिकार निमुट्ने यो अपराधीहरू यो मेरो देशमा चाहिँ नबाँचुन् कि प्लिज। सो यस तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला है त। नेक्स्ट न्युजको कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्नेछौँ अनिल सुनार बारेमा है। सो अनिल सुनारले चाहिँ पछिल्लो टाइम एकदम हेटहरू पाउनु भएको छ, उहाँको पुरानो भिडियोज आउट भएको थियो, त्यसमा चाहिँ उहाँले राई गुरुङहरूलाई चाहिँ हुन्छ नि त उहाँले एउटा भिडियोजमा चाहिँ धेरै कुराहरू गर्नुभएको थियो, तपाईँलाई थाहा नै छ होला। एक्चुअली त्यो भिडियो आउट भएपछि चाहिँ अहिलेको टाइममा राई अनि पछि गुरुङहरूले चाहिँ अनिल सुनारलाई एकदम हेट गर्नुभएको छ, रेस्ट इन पिस अनिल सुनार भनेर अहिले टिकटकमा पनि आइरहेको छ है। अनि अनिल सुनारको भिडियोजमा अनि अरूको भिडियोजमा पनि अनिल सुनारलाई गालीहरू पनि गर्नुभएको छ है, गुरुङहरू राईहरू हुनुहुन्छ है, पक्कै पनि उहाँहरूले हट भएर गाली गर्नुभयो होला है। सो अनिल सुनारले चाहिँ त्यो भिडियो आउट भएपछि चाहिँ त्यो पहिलाको भिडियो थियो, पुरानो भिडियो है। सो अहिलेको टाइममा चाहिँ अनिल सुनारलाई एकदम हेड मिलिरहेको छ, उहाँको पहिला प्रिभियस फ्रेन्ड अञ्जन छेत्रीले चाहिँ यसै विषयलाई लिएर धेरै कुराहरू गर्नुभएको छ। सो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। कामको आधारमा राखिएको जातलाई अहिले व्यवहारमा उतार्ने काम पनि गरिन्न, गरेको पनि छैन र नेपाली समाज यो कुरा भुलिसकेको छ। फेरि जातभाको कुरालाई लिएर नयाँ पिँढीलाई पनि त्यही बाटोमा लाने काम मोड्ने काम नगरौँ होला, किनभने आज तपाईँले त्यो कुरा मोडेर चाहिँ जातपात हुन्छ भनेर मुखमै पैसा फाल्छुदेखि के कुराहरूदेखि लिएर फेरि गुरुङ समाजले पनि त्यस्तै डुइट गरेर जे पाए त्यही बोल्ने कामले गर्दा भोलिको दिनमा फेरि नयाँ पिँढीले जातभात हुन्छ भन्ने कुरालाई मान्यता दिनुभयो भने पछि तपाईँहरूको सन्तानले चाहिँ फेरि तपाईँले पाउने भन्दा कुकुरै नपाउने दुःख पाउँछ के, पुरानो चलन चल्तीमा जान्छ के है। त्यही भएर जसरी सती प्रथाको अन्त्य भएको छ त्यसरी नै जातपातको कुरालाई पनि अन्त्य गर्नु त कहाँ छ, कहाँ झन् बजाउने काम गर्नुभयो भने तपाईँले फेरि तपाईँको पुस्ताले चाहिँ दुःख पाउने चान्स 100% छ है। त्यही भएर हामी सबै एउटै हो, हामी सबै मान्छे हो, मान्छे भएर राम्रो सोच विचार, जाति तल्लो जाति र माथि जाति रे त्यसको सोच कति छ, त्यो सोच्न सक्ने क्षमता कति छ, त्यसले कस्तो व्यवहार गर्छ अरूलाई त्योमा चाहिँ भर पर्छ। कुनै पनि त्यो पछाडि नामको पछाडि राखिदिएको उपनामले मान्छेको क्याटेगोरी छुटाउने काम नगर। सो यस गाइस चाहिँ आजको न्युज चाहिँ यति नै थियो, हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ है। अहिले चाहिँ अबदेखि चाहिँ म एक्टिभ हुन्छु, सो पहाडमा चाहिँ इन्टरनेट केही पनि थिएन, सो फाइनली म चाहिँ ब्याक भएको छु है। सो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। सो सी यू इन द नेक्स्ट भिडियो गाइस, बाई, जय नेपाल।